नमस्कार, यो हो न्यूज 24 टेलिभिजन 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अपराधका अनेक रूप हुन्छन्। जस्तो सुकै अपराध भए पनि त्यसलाई नियन्त्रण गर्ने दायित्व राज्यको हो। पछिल्लो समय नेपालमा आर्थिक अपराध मौलाउँदै गइरहेको छ। सीमित व्यक्तिको फाइदाका लागि हुन्डी, विदेशी मुद्राको अवैध कारोबार, सुन तस्करी जस्ता प्रवृत्तिले यो समस्यालाई जटिल बनाउँदै गएको देखिन्छ। विगतमा पनि हुने यस्तो कारोबार पछिल्लो समय बढिरहेको प्रहरीको तथ्याङ्कले देखाए पनि तालुकदार निकाय भने प्रभावहीन बन्दै गएको हो कि भन्ने आशंकाले बल पाएको छ। मुलुकमा विगत 6 महिनादेखि तरलता अभावको समस्या बढिरहँदा यसको कारण मध्ये अवैध आर्थिक कारोबार पनि हो भन्ने निष्कर्ष निस्किसकेको थियो। सानातिना कारोबारीलाई रङ्गे हात पक्राउ गरेर नियन्त्रणको काममा आंशिक सफलता पाएको प्रहरी अपराधको स्रोत पत्ता लगाउने काममा भने फितलो नै साबित भएको हो। मुलुकभित्र हुने गतिविधिमा राज्यको नियन्त्रण र नियमन हुनुपर्छ। मुलुककै अर्थतन्त्रलाई नकारात्मक असर पार्ने स्वार्थी तत्त्व सलबलाउँदा त्यसलाई कारबाहीको डन्डा चलाउन हच्केको हो कि नसकेको हो, यसमा जवाफ दिन सक्नुपर्छ। यता मानिसले नजानेर गल्ती गर्छ। गल्ती हो भनेर कसैले औल्याइदिएपछि त्यो गल्ती दोहोर्याउँदैन। नजानेर गल्ती भए पनि त्यसलाई सच्याएको अवस्थामा कतिपय गल्तीलाई माफ समेत गरिन्छ। तर जानाजान गल्ती गर्ने, गल्ती दोहोर्याइरहने र गरेको गल्ती अस्वीकार गरिनु चाहिँ स्वीकार्य हुनै सक्दैन। यो उदाहरण ठ्याक्कै लागू भएको छ काठमाडौँका मेयर विद्या सुन्दर साक्यमा। उनी बसन्तपुर डबलीमा कङ्क्रिटको संरचना बनाएर विवादमा मुछिए अनि अहिले आफ्नो गल्ती ढाकछोप गर्दैछन्। नेपालको झण्डा राख्नका लागि पुरातात्विक महत्त्वको क्षेत्रमा कङ्क्रिटको संरचना बनाएको तर्फ तर्क पेश गर्दै पानी माथिको ओभानो बन्ने प्रयासमा उनी लागेको प्रश्न छ। शाक्यले यसअघि पनि रानी पोखरी र कमल पोखरीमा कङ्क्रिटको संरचना बनाउन हर सम्भव प्रयास गरे पनि चौतर्फी दबावका कारण उनी पछि हट्नु परेको थियो। अहिले पनि आफ्नो गल्ती दोहोर्याइरहेकोले उनले विगतको गल्ती नै महसुस नगरेको बुझ्न कठिन छैन। पुरातात्विक महत्त्वको क्षेत्रको संरक्षण गर्ने दायित्व रहेको महानगरको नेतृत्व गरिरहेका शाक्यबाट यस्तो काम बारम्बार हुनु उनको कमजोरी हो वा जिद्दीपना हो, यो प्रश्न अनुत्तरित छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्ता गठबन्धनमा खटपट सुरु भएसँगै वाम एकताको चर्चा सुरु। माओवादी लगायतका कम्युनिस्ट पार्टी एकताको लागि हौसिए पनि एमाले भने अनिश्चित। कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। कांग्रेसमा उम्मेदवार चयनको विषयमा चौतर्फी चासो। तल्लो तहको सिफारिसमा टिकट वितरण हुने व्यवस्था कार्यान्वयन हुने भनाइप्रति आशंका। एक पदका लागि एक महिला सहित 3 जनाको नाम सिफारिस गर्ने वैधानिक व्यवस्था। ब्याङ्किङ प्रणाली बाहिर कारोबार गर्नेहरूका कारण आर्थिक अपराध बढ्दो। सीमित कारोबार रोक्न सकेको प्रहरी मूल स्रोतसम्म पुग्न भने असफल। अहिले विगत आर्थिक अपराधमा भन्दा तुलनात्मक रूपमा ब्याङ्किङ कौशल सम्बन्धी मुद्दाहरू चाहिँ बढी मात्रामा। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा फितलो ब्याटिङका कारण नेपाल पराजित। प्रमुख ब्याट्सम्यान चल्न नसक्दा 2 अङ्क जोड्ने अवसर गुम्यो। र रुसले मिसाइल प्रहार गर्दा युक्रेनको लभिम विमानस्थलमा आंशिक क्षति। रुसले प्रहार गरेको 6 मध्ये 2 मिसाइल आकाशमै नष्ट गरेको युक्रेनको दाबी। हामी निरन्तर न्यूजमा छौं। सत्ता गठबन्धनभित्रको विवाद पुनः सतहमा देखिन थालेको छ। खास गरी वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा कुरा नमिल्दा सत्ता गठबन्धनमा खटपट देखिन थालेको हो। सो खटपटको असर सार्वजनिक कार्यक्रममा पनि देखिन थालेको छ। सत्ता गठबन्धनको दोस्रो ठूलो दलको जिम्मेवार नेताले नै कांग्रेस एकलौटी रूपमा अगाडि बढ्न खोजे एमालेसँग पनि निर्वाचनमा जाने बाटो खुला रहेको अभिव्यक्ति दिए। उनको अभिव्यक्ति सार्वजनिक भएसँगै वाम गठबन्धन बारे चर्चा चल्न थालेको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको केही नेताहरूले भन्ने गर्छन् नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन।
हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै अतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गर पनि भनिसक्नु भएको छ। अब कङ्ग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। आगामी स्थानीय तहको निर्वाचनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा सत्ता गठबन्धनभित्र विवाद देखिएको छ। गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका अधिकांश नेता स्थानीय तहको निर्वाचनमा एकल रूपमा प्रस्तुत हुनुपर्ने पक्षमा छन्। गठबन्धनको विषयमा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न बनाइ राखिसकेका छैनन्। यद्यपि उनी गठबन्धनको विरोधमा नरहेको विश्लेषण भइरहेको छ। तर काङ्ग्रेसका जिम्मेवार व्यक्तिबाट कम्युनिस्ट पार्टीसँग गठबन्धन गर्न नहुने अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। पटक पटक यस्तो अभिव्यक्ति आउने क्रम बढेसँगै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चिडिन थालेका छन्। पछिल्लो समय उनी स्थानीय निर्वाचनमा एमालेसँग पनि तालमेल हुन सक्ने भनाइ राख्न थालेका छन्। सत्ता गठबन्धनका जिम्मेवार व्यक्तिबाट यस्तो अभिव्यक्ति आएसँगै स्थानीय तहको निर्वाचनमा वाम गठबन्धन हुने त होइन भन्ने आशंका गरिएको छ। राजनीति सम्भावनाको खेल भएकाले आवश्यक परे एमालेसँग पनि गठबन्धन गर्न सकिने माओवादी केन्द्रको बुझाइ छ। सदनको विघटन दुई पल्टको अनि प्रतिगमन विरोधी आन्दोलन यो सबैले के छ भने वाम पार्टीहरूलाई खास गरेर एमालेलाई हामीलाई धेरै टाढा पुर्याएको छ। तर त्यो टाढा पुर्याएको हाम्रो हिजोका इगोहरू, हिजो हाम्रा आपसका भनाइहरू, आरोप प्रत्यारोपहरू मुख्य कुरा त होइन। मुख्य कुरा फेरि देश हो। देशको रक्षा कसरी हुन्छ, देशमा हामी राम्ररी काम कसरी गर्न सक्छौँ भन्ने बारेमा त हामी त एमसिसीको बारेमा एउटा समझदारी गरेर जाउँ, वाम गठबन्धन गर्न जाउँ भनेर त केपी ओलीसित हाम्रो अध्यक्षले कुरा राखेकै हो। अहिलेको अवस्थामा नेकपा एमालेसँग एकता सम्भव नभए पनि अन्य कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न सकिने एकीकृत समाजवादी पार्टीको लाइन छ। यसपालि अब केपी ओली र हाम्रो बीचमा एकताको सम्भावना या वामपन्थीहरूको बीचमा एकताको सम्भावना त छँदै छैन र अरू पनि कम्युनिस्ट पार्टीहरू थुप्रै छ नि त। गत निर्वाचनमा पनि माओवादी केन्द्र सत्ता साझेदार काङ्ग्रेसको साथ छोडेर एमालेसँग गठबन्धन गर्न पुगेको थियो। अहिले पनि माओवादी केन्द्र एक्लै स्थानीय तहको निर्वाचनमा होमिँदा आफू अनुकूलको माहौल नबन्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा माओवादी नेतृत्वले सत्ता गठबन्धनलाई निरन्तरता दिन्छ अथवा वाम गठबन्धनतर्फ लाग्छ भन्ने अन्यल छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। स्थानीय तह निर्वाचनको मिति नजिकैसँगै दलहरू निर्वाचनको तयारीमा जुट्न थालेका छन्। तर गठबन्धन गरेर चुनावमा होमिने तयारी गरिरहेको नेकपा माओवादी केन्द्र अझै अल्मलिरहेको छ। कांग्रेस र एमालेसँग तालमेलको विकल्पमा नजर लगाइरहेको माओवादी अझै अनिर्णित छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रले 2074 को स्थानीय निर्वाचनमा कांग्रेस र संसदीय निर्वाचनमा एमालेसँग तालमेल गर्यो। सो तालमेलले माओवादीलाई राजनैतिक फाइदा पनि दियो। तर आगामी स्थानीय निर्वाचनमा भने कस्तो चुनावी तालमेल हुन्छ भन्ने अझै प्रश्न भएको छैन। तर माओवादी अध्यक्ष प्रचण्ड भने सबै विकल्पलाई खुला राखेको देखाउने प्रयासमा छन्। उनी चुनावी तालमेलका लागि कांग्रेसलाई प्राथमिकतामा राखे पनि एमालेसँग तालमेल हुन सक्ने भन्दै दुवैतर्फ सन्तुलन कायम गर्ने गरी रणनीतिक अभिव्यक्ति दिन थालेका छन्। बिहिबार मात्रै अध्यक्ष प्रचण्डले कांग्रेसका नेताले धेरै लखेट्न थाले एमालेसँग मिल्न सकिने आशयको अभिव्यक्ति दिए। कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कांग्रेसकै र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ फेरि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। प्रचण्डको यस्तो अभिव्यक्ति आइरहँदा एमाले भने असन्तुष्ट बनेको छ। विगतको तितो अनुभवका कारण एमालेले माओवादीसँगको सहकार्यलाई प्राथमिकता नदिएको देखाउन खोजेको छ। बोलिराख्नु चाहिँ एउटा कुरा, गर्ने कुरा अर्कै हुन सक्छ भन्ने कुरा ठान्नुपर्छ। मैले बेलाभर भन्दै गर्छु, प्रचण्डको चरित्र के छ भन्दाखेरि हाम्रो चाहिँ गाउँघरतिर चाहिँ अब कुरा फेरिरहनेलाई चाहिँ दही चिउरे भन्ने चलन छ होइन, छेपारे प्रवृत्ति भन्ने चलन छ होइन। सायद छेपराले पनि कुरा बुझ्थ्यो होला भने प्रचण्डलाई र प्रचण्डका कुरा सुनेर चाहिँ त्यो पनि लजाउँथ्यो होला कि शक्क पर्थ्यो होला। त्यो प्रकारको नेतृत्वले गरेका कुरामा आधारित भएर हामीले के टिप्पणी गर्नु र। तात्कालीन नेकपामा विवाद सृजना भएसँगै अध्यक्ष केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी गरेको माओवादीले एमालेसँग सहकार्य गर्ने सम्भावनाबारे दिएको अभिव्यक्तिलाई राजनीतिक वृत्तले चासोका साथ हेरिरहेको छ।
तर एमाले भने सहकार्यको सम्भावना नै नरहेको दावी गरिरहेको छ। कांग्रेसले साथ दिएन भने एमालेतिर मिल्छौँ भन्ने कुरा धोका दिएर चाहिँ कांग्रेस एक प्रकारले चुनावको बेला त हामी चाहिँ एउटै चुनावी घोषणापत्रमा चुनाव लडेका थियौँ। जनताले दिएको जनादेशलाई खण्डित गरेर धोका दिएर कांग्रेसका पक्षमा जानेहरूलाई फेरि हामीले जिताइदिनु पर्ने जिम्मेवारी हामीले बोकेका छैनौँ। औकात छ जनताका बिचमा जाने, चुनाव जित्ने। अब नेकपा एमालेको बैशाखी टेकेर चाहिँ चुनाव जित्छु भन्ने खालको सपना नदेख्दा हुन्छ। हुन त राजनीतिलाई सम्भावनाको खेल भनिन्छ। यो खेलमा दलहरूले कसले कस्तो खाले रणनीति अख्तियार गर्छन् भन्ने अनुमान गर्न सहज हुँदैन। सोही कारण आगामी निर्वाचनमा दलहरूको रणनीति कस्तो होला भन्ने अनुमान गर्न कठिन छ। तर विगतमा चुनावी तालमेलबाट राजनीतिक स्वार्थ पूर्ति गर्न सफल भएकोले माओवादीले अहिले पनि यस्तो कुनै सफलताको सूत्र फेला पार्छ कि बाध्य भएर एक्लै चुनावमा होमिन्छ, त्यो हेर्न भने केही समय कुर्नुपर्नेछ। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते मनोनयन दर्ताको समय तोकिएको छ। निर्वाचन आयोगका अनुसार उम्मेदवारी मनोनयन दर्ताका लागि 2 दिनको समय तोकिएको हो। स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकाले भिडभाड हुन नदिन 2 दिनको समय उपलब्ध गराउने निर्णय गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। निर्वाचन कार्यक्रम अनुसार 12 गते नै उम्मेदवारहरूको नामावलीको सूची प्रकाशित हुनेछ। 13 गते भने दावी विरोधको समय निर्धारण गरिएको हो। 14 र 15 गते दावी विरोध उप निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ हुने र 16 गते नै उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित गरिनेछ। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेदवार बन्ने पदाधिकारीहरूले पदबाट राजीनामा दिएर मात्रै उम्मेदवार बन्न पाउने प्रावधान सहितको आचार संहिता राजनीतिक दलहरूकै परामर्शमा तय गरेको पनि स्पष्ट पारेको छ। प्रवक्ता पौडेलले विभिन्न राजनीतिक दल र सरकारवाला निकायहरूको परामर्शमा नै निर्वाचन आचार संहितामा सो प्रावधान राखिएको प्रस्ट्याए। आयोगले विभिन्न राजनीतिक दल लगायत सरकारवालाहरूसँग कन्सल्टेसन गरेर यो आचार संहितामा यहाँले भनेको प्रावधान राखेको हो र यो प्रावधान यहाँले भने जस्तै स्थानीय तहमा हाल बहाल रहेका पदाधिकारीहरूले र उहाँहरूले पारिश्रमिक वा सुविधा उपयोग गरिरहनु भएको छ भने र अब आउने निर्वाचनमा उहाँहरूले उम्मेदवारी दिने हो भने राजीनामा दिनुपर्छ भन्ने उल्लेख भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन र संवैधानिक व्यवस्था अनुसार निर्वाचन कार्यतालिका र आचार संहिता जारी गरिएको जनाएको छ। नेपाली कांग्रेसमा तहगत रूपमा तल्लो तह कार्य समितिको सिफारिसका आधारमा माथिल्लो तहमा समितिले उम्मेदवारहरूलाई टिकट दिने व्यवस्था छ। तर स्थानीय निर्वाचन नजिकै गर्दा समेत यस्तो सिफारिस गर्ने संसदीय समिति गठन भएको छैन। यस्तोमा कांग्रेसले आफ्नो उम्मेदवार चयन कसरी गर्छ भन्ने प्रश्न पेचिलो बनिरहेको छ। एक रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलका नेता कार्यकर्ताको चासो उम्मेदवारको टिकटमा हुने गरेको छ। आफ्नो पक्षमा माहौल बनाउन दलहरू अहिले गाउँ गाउँमा पुगेका छन्। कांग्रेसले समेत अहिले घर दैलो अभियान चलाइरहेको छ। तर अबका दिनमा उम्मेदवार चयनको विषयले महत्त्व पाउनेछ। यस्तोमा कांग्रेसले चुनावी टिकट बाँडफाँड कसरी गर्छ भन्नेमा चासो बढिरहेको हो। यसअघि पार्टीको विधानको व्यवस्था विपरीत केन्द्रबाट टिकट दिने गरेको गुनासो आए पनि यसपटक भने तल्लो तहबाट आएको सिफारिसको आधारमा टिकट वितरण गर्ने कांग्रेसले दाबी गरेको छ। कांग्रेसले उम्मेदवार छनौट गर्दा सम्बन्धित स्थानीय तहको कार्यसमितिबाट एकै पदमा एक भन्दा बढी आकांक्षी भएको अवस्थामा एक महिला सहित 3 जनाको नाम सिफारिस गर्नुपर्ने र त्यसमाथिका तहबाट उम्मेदवार चयन र मनोनयन गर्ने बताएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा एउटा संसदीय समिति बन्छ, त्यसपछि जिल्लामा संसदीय समिति बन्छ, अनि प्रदेश तहमा 7 प्रदेशमा 7वटा संसदीय समिति बन्छ र केन्द्रमा पनि संसदीय समिति बन्छ। यो 4वटै संसदीय समिति यथाशीघ्र बन्नु जरुरी छ। हाम्रो सर्कुलरमा पनि त्यो कुरा पठाएका छौँ र यो 4वटै संसदीय समिति बनेपछि अनि संसदीय समितिले तल्लो तहबाट सिफारिस भएर आएका व्यक्तिमध्येबाट टिकट दिने हो। सबै तहका उम्मेदवार चयनमा सम्बन्धित स्थानीय तहको कार्यसमितिको सिफारिस महत्त्वपूर्ण रहे पनि महानगरपालिकाको प्रमुख र उपप्रमुखको उम्मेदवार चयनमा केन्द्रको निर्णय चलेछ। महानगर कार्य समितिको सिफारिसमा केन्द्रीय संसदीय समितिले निर्णय गर्ने अधिकार छ।
तर 14औं महाधिवेशन पश्चात विघटन गरिएको केन्द्रीय संसदीय समिति बोर्ड अझै गठन गरिएको छैन। संसदीय बोर्ड छिटै बनाउनु पर्छ, किनभने हाम्रो कामको हिसाबले पनि छिटै बनाउँदाखेरि एउटा राजनीतिक माहौल पनि बन्छ, त्यसले मेसेज पनि दिन्छ। दोस्रो कुरा, हाम्रो प्रत्येक तहको, चाहे त्यो वडा अध्यक्ष किन नहोस्, चाहे सदस्य किन नहोस्, अथवा पालिकाको अध्यक्ष उपाध्यक्ष अथवा प्रमुख उपप्रमुख, जुनसुकै तहलाई टिकट सिफारिस गर्नका लागि पनि तत्तत कार्य समितिलाईमा एक पदका लागि एक महिलासहित 3 जनाको नाम सिफारिस गर्ने वैधानिक व्यवस्था छ। हुन त कांग्रेसमा उम्मेदवार छनौट गर्दा पार्टीको तल्लो तहको सिफारिस आवश्यक हुने भए पनि शक्ति निकट रहेकाले टिकट पाउने विगतकै अभ्यास हो। निर्वाचन क्षेत्रमा जनतासँग प्रत्यक्ष प्रभाव माने राम्रा भन्दा केन्द्रीय नेता निकटका मान्छे पार्टीका उम्मेदवारको प्राथमिकता पर्नेमा कांग्रेसभित्रै असन्तुष्टि छ। यसअघिका निर्वाचनमा यही अभ्यासको नतिजा चुनावी परिणाममा देखिएकाले यो पटक पार्टीले गल्ती दोहोऱ्याउला कि गल्ती सच्याउला त्यो केही समयमा थाहा होला। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। संवैधानिक निकायका पदाधिकारी नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथिको रिट आज हेर्दैमा परेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले विभिन्न संवैधानिक परिषदमा गरेको पदाधिकारी नियुक्ति विरुद्ध दायर भएको रिट निवेदनमाथि आज संवैधानिक इजलासमा छलफल भएको थियो। सुनवाई शुक्रबार नसकिएपछि रिट हेर्दैमा राखिएको हो। अब बुधबार सो रिटमाथि सुनवाई हुनेछ। ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी प्रावधान संशोधन गरी विभिन्न संवैधानिक निकायमा गरेका पदाधिकारी नियुक्ति विरुद्ध रिट परेको थियो। उक्त अध्यादेश संविधानको मर्म विपरीत रहेको र संसदीय सुनवाई समेत नगरी नियुक्ति गरिएको भन्दै नियुक्ति विरुद्ध रिट दर्ता भएको थियो। सर्वोच्च अदालतले आज कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको इजलासमा मुद्दाको पेशी तोकेको थियो। अधिवक्ता डाक्टर गणेश रेग्मीले दर्ता गरेको रिट निवेदनमा 2078 साल भदौ 17 गते जारी भएको अन्तरिम आदेशका कारण संवैधानिक पदाधिकारीको नियुक्तिको विरुद्धमा परेका मुद्दा अघि बढ्न सकेको थिएन। सर्वोच्च अदालतले 17 भदौ 2078 मा रेग्मीको रिट निवेदनमाथि सुनवाई गर्दै संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई स्थगित गर्न आदेश दिएको थियो। न्यायाधीश हरि फुयालको एकल इजलासले जारी गरेको अन्तरिम आदेश कायम रहेकोले सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओम प्रकाश अर्याल, स्मित खरेल लगायतले दर्ता गरेका 11 वटा निवेदनमाथिको सुनवाईको पालो आएको थिएन। अर्थमन्त्री जनार्दन शर्माले ब्याङ्कहरूले उद्योगलाई दिने कर्जाको ब्याज दर आधार दरमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अर्थमन्त्री शर्माले त्यसका लागि नेपाल राष्ट्र ब्याङ्क तथा अन्य ब्याङ्कहरूसँग छलफल भइरहेको पनि स्पष्ट पारे। पछिल्लो समय ब्याङ्कको ब्याज दर वृद्धि हुँदा उद्योगी व्यवसायीहरूलाई समस्या परेको र ती समस्या समाधानको लागि सरकारले काम गरिरहेको अर्थमन्त्री शर्माले बताए। मन्त्री शर्माले नेपालको ब्याङ्किङ क्षेत्र र व्यवसाय क्षेत्र अव्यवस्थित भएको पनि बताएको छ। यो बैंकिङ क्षेत्र र व्यवसाय क्षेत्र सबै ढालेमाले भएको छ। यसले पनि एउटा समस्या पैदा भएको छ। यसको बारेमा पनि तपाईहरुको धारणा म लिन चाहन्छु, यहाँहरुको सुझाव लिन चाहन्छु। यो कसरी हामीले व्यवस्थापन गर्ने हो, एउटा जटिल विषय छ यो। यसले पनि समस्या पैदा गरिरहेको कुरा मलाई लागिरहेको छ। मैले बैंकिङ एसोसिएसनहरुको बैठकहरुमा पनि कार्यक्रममा पनि यो कुराको बारेमा मैले सल्लाह उहाँसँग मागेको छु। त्यस्तै अर्थमन्त्री शर्माले हरेक वर्ष निर्यातलाई बढाउँदै लैजाने गरी सरकारले नीति बनाउने बताए। उनले आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातमा केही वृद्धि भए पनि त्यो अपुग रहेको बताएका छन्। अर्थमन्त्री शर्माले अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएकोले उद्योग विकास र वृद्धिका लागि यसमा उद्योगीहरूले राय र सल्लाह दिन आग्रह गरे। अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य संघ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू र अब ललितपुर उद्योग वाणिज्य संघ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँहरूले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार
उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म एउटा राख्न चाहन्छु। मन्त्री शर्माले अव्यवस्थित भएको ब्याङ्किङ क्षेत्रलाई सुधार्न र व्यवस्थापन गर्ने कार्यमा मन्त्रालयले काम गरिरहेको पनि बताएको छ। पछिल्लो समय आर्थिक अपराधको दर बढ्दो छ। यो अपराधको दर बढ्दा समग्र मुलुकको अर्थतन्त्रले चुनौतीको सामना गर्नुपर्ने अवस्था बनेको हो। ब्याङ्किङ च्यानल मार्फत आर्थिक कारोबार हुन नसक्दा यो अपराधमा कमी आउन सक्छ। ब्याङ्क तथा वित्तीय प्रणाली भन्दा बाहिरबाट गरिने कारोबारले आर्थिक अपराध मात्रै होइन, यसको कनेक्सन अन्य गम्भीर प्रकृतिका अपराधसम्म हुन सक्ने खतरा औल्याउँछ। एक रिपोर्ट। महानगरीय अपराध महाशाखाले आइतबार काठमाडौँको ताहाचलबाट 1.5 करोड रुपैयाँ बरामद गर्यो। एक भारतीय नागरिक सहित 2 जनाको साथबाट बरामद भएको यो रकमको स्रोत खुल्न सकेन। त्यसो त 1 महिना अघि काठमाडौँको बालाजुबाट स्रोत नखुलेको 70 लाख रुपैयाँ बरामद हुँदा अभियुक्तले सहकारीबाट रकम ल्याएको बताएका थिए। पौष 17 गते त्रिभुवन विमानस्थलमा स्रोत खुल्न नसकेको 50 लाख रकम सहित सौर्य एयरलाइन्सकी कर्मचारी विराटनगर 4 की 33 वर्षीय रेशा शाक्य पोखरेल पक्राउ परिन्। त प्रतिनिधि घटना मात्रै हो। प्रहरीको तथ्याङ्क हेर्ने हो भने विगत साउन महिना यता मात्रै प्रहरीले करिब 7 करोड 25 लाख रुपैयाँ स्रोत नखुलेको अवैध रकम फेला पारिसकेको छ। यो आँकडाले सुरक्षा निकायलाई गहिरिएर सोच्न बाध्य पारेको छ। विगत आर्थिक वर्ष 77-78लाई मात्रै हेर्ने हो भनेदेखि तपाईँको 2352वटा मुद्दा दर्ता भएको देखिन्थ्यो भने यो आर्थिक वर्षमा तपाईँको यो अहिले माघसम्मको तथ्याङ्कबाटै 2500 चाहिने तपाईँको 56वटा मुद्दा दर्ता छन् भनेपछि अहिले विगत आर्थिक वर्षभन्दा तुलनात्मक रूपमा ब्याङ्किङ कसूर सम्बन्धी मुद्दाहरू चाहिँ बढी मात्रामा रजिस्टर भएको देखाउँछ। देशको समग्र अर्थतन्त्रलाई रेगुलेट गर्ने र औपचारिक क्षेत्रमा ल्याउने सन्दर्भमा नियमन गर्ने निकाय एकदम टड्का रूपमा आउनुपर्छ र कानुनका कुराहरू अरू विधिका कुराहरू छैन भने त्यसलाई कडाइका साथ ल्याउनुपर्छ। होइन भने देश टाटपल्ट सक्ने अवस्था हुनसक्छ। त्यसकारण औपचारिक क्षेत्रमा नआउने अनौपचारिक क्षेत्रमा भित्रभित्रै कारोबार भएको अवस्थामा त्यसले देशको विकास समृद्धिलाई टेवा पुग्दैन, असर गराउँछ। यसले राज्य संयन्त्र बाहिर कसरी आर्थिक अपराधको चक्र चलिरहेको छ भन्ने देखाउँछ। हुन्डीसँगै कतिपय सहकारी क्षेत्रबाट हुने कारोबार समेत निगरानी बाहिर हुँदा गम्भीर आर्थिक अपराधको जोखिम बढेको देखिन्छ। पछिल्लो 4 वर्षमा मात्रै स्रोत नखुलेको 35 करोड रुपैयाँ प्रहरी नियन्त्रणमा आएको छ। बरामद रकम थप अनुसन्धानका लागि प्रहरीले सम्पत्ति शुद्धिकरण विभाग पठाउने गरेको थियो। तर विभागले पनि लाखौं रुपैयाँ बोकेर हिँड्नेहरू किन ब्याङ्किङ प्रणालीमा जाँदैनन् भन्ने पत्ता लगाउन सकेको छैन। यस्तो रकम राजस्व छलीसँग पनि जोडिने भएकोले प्रहरीले अहिले राजस्व अनुसन्धान विभागलाई अनुसन्धानको जिम्मा लगाएको हो। जुन कुरा राजस्व अनुसन्धानमा आउँछ त्यसलाई हामीले दुईटा पाटाबाट हेर्छौँ। अब विदेशी विनिमयलाई साटेर हुन्डी भनिने गरिन्छ। हुन्डीलाई कानुनले स्पष्ट परिभाषित गरेको छैन। कानुनले परिभाषित गरेको भए त त्यही रकमलाई मात्र पनि हामीले कारबाही गर्न सक्छौँ। पछिल्लो समय जुन दरमा अवैध रकम बरामद हुन थालेको छ यसले सम्भावित ठूलो जोखिमको संकेत गरिरहेको छ। ब्याङ्किङ प्रणालीमा तरलता अभाव हुने तर बाहिर नगद कारोबारीसँग ठूलो परिमाणमा रकम भेटिनु स्वाभाविक घटना हुन सक्दैन। प्रहरीले एकाध घटनामा नगद बोक्नेहरूलाई समाते पनि कारोबारको मूल स्रोतसम्म पुग्न सकेको छैन। अबका दिनमा यस गम्भीर विषयलाई नियन्त्रण गर्न प्रहरी संयन्त्रबाट विशेष कदम आवश्यक रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले महानगरको कार्यपालिका र नगरसभाले पारित गरेका योजना कार्यान्वयनमा राजनैतिक पूर्वाग्रहका आधारमा बाधा सृजना गर्न खोजेको गुनासो गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साक्यले बसन्तपुर डबलीको पुनर्निर्माण लगायत अन्य योजना कार्यान्वयनमा केही जनप्रतिनिधिहरूले राजनैतिक पूर्वाग्रहका आधारमा नै नियोजित रूपमा अवरोध गर्ने गरेको गुनासो गरेका हुन्। उनले आफ्नो कार्यकाल सफल भएको र महानगरका जनता खुसी रहेको पनि दावी गरे। साक्यले बाहिर विवाद भनेर प्रस्तुत गरिए पनि भित्री रूपमा उपमेयर हरिप्रभा खड्कीसँग कुनै पनि विवाद नरहेको स्पष्ट पारे। विवाद नभएको कुरालाई तल ल्याएर विवाद जस्तो मैले कतिपय मिडियाका साथीहरूलाई पनि भन्ने गरेको छौँ। कुनै दिन तपाईँहरूले अघि यहीँ बोलाइदिए उमेर पनि भयो कति राम्रो हुन्थ्यो भनेर सुझाव आए जस्तै तपाईँहरूले एकचोटि मेरो डुबैलाई एकचोटि सँगै राखेर एउटा साक्षात्कार गराइदियो भने सबै क्लियर हुन्छ। उनले आगामी कार्यकालमा पार्टीले टिकट दिए आफू फेरि महानगर प्रमुखमा
उठ्न तयार रहेको उल्लेख गरे। त्यस्तै उनले निर्वाचन आयोगले बनाएको आचार संहिताको विषयमा पनि आपत्ति जनाए। पत्रकार सम्मेलनमा साकेरे महानगरपालिकाले निर्माण गरेका 149 वटा सम्पदाका बारेमा जानकारी पनि गराएका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। संस्कृतिविद सत्यमोहन जोशीले लोक संस्कृतिलाई हेला गरेर राष्ट्र समावेशी हुन नसक्ने बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित आफ्नो जीवनीमा आधारित पुस्तक सत्यमोहनको लोकार्पण समारोहमा बोल्दै संस्कृतिविद जोशीले लोक संस्कृतिले नै विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिहरू बीचमा एकता ल्याउने बताएका हुन्। उनले लोक संस्कृतिले सबैलाई आफू नेपाली भएको भावना पनि जागृत गराउने उल्लेख गरे। नेपालमा जाति जनजातिहरू विभिन्न धर्म संस्कृति बोकेका सारा कुराहरू यी समावेशीकरण गरेर एउटा राष्ट्रियकरण गरेर जब नेपाल बन्छ त्यो बेला राष्ट्रिय एकता भानुभक्तको रामायणले जस्तो एकता ल्यायो, भाषिक एकता ल्यायो, त्यस्तै लोक संस्कृतिले पनि एकता ल्याउँछ। पत्रकार गिरीश गिरीले लेखेको जोशीको जीवनीमा आधारित पुस्तक सत्यमोहनको शुक्रबार एक कार्यक्रमका बीच ललितपुरमा लोकार्पण गरिएको हो। पुस्तकमा सत्यमोहन जोशीको जीवनीका साथसाथै उनले राष्ट्रको कला र संस्कृतिको विकासमा खेलेको भूमिकाको पनि चर्चा गरिएको छ। पहिरोले खेतीयोगी जमिन मासिएसँगै बाजुरामा खाद्य सङ्कटको जोखिम बढेको छ। लगातारको खडेरी त्यसमाथि सुक्खा पहिरोले खेतीयोगी जमिन विगत 8 वर्षदेखि बाँझै रहँदा भोकमरी बढेको हो। जिल्लामा भोकमरी बढेसँगै कुपोषणको प्रकोप पनि बढ्दै गएको छ। यसको सबैभन्दा बढी मार बालबालिका र सुत्केरी आमाले भोगिरहेका छन्। एक रिपोर्ट। यो दृश्य हो बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका एक रूढी गाउँको। यहाँ एक दशकदेखि निरन्तर सुक्खा पहिरो बगिरहेको छ। 2069 सालमा खसेको सुक्खा पहिरोले 3 जनाको ज्यान लियो भने 10 परिवार पूर्ण रूपमा विस्थापित भएका थिए। यस्तै 2072 सालमा सुक्खा पहिरोले 23 घर विस्थापित भए। सुक्खा पहिरोकै कारण खेतीयोग्य जमिन बगर बनेको छ, जसबाट यस क्षेत्रका स्थानीयलाई दैनिक हातमुख जोड्न धौधौ भइरहेको छ। खेतबारीको बिउ बेर्ना ठइरह्यो, हामी दुखित छौँ सर। तली पहिरै हप्पी पहिरै छ, हामी माझ जोखिममा छौँ। हाम्रो खानेकुरा छैन, हाम्रा बालबच्चालाई धेरै दुःख छ। रूढी सिंचाई कुलो समेत सुक्खा पहिरोले बगाएपछि खेतीयोग्य जमिन 8 वर्षदेखि बगर बनेको हो। लगातारको खडेरीले पहिरोबाट जोगिएको भूमि समेत बन्जर बनेको छ। पर्याप्त उब्जनी नहुँदा रूढी गाउँका 156 घर परिवार भोकमरीको मारमा छन्। पहिरो गएदेखि हामीले जग्गा त्यतिकै सुकायौँ, बिउ सुकायौँ। पहिरो गएदेखि हाम्रो खानेपानी पनि सुकिसक्यो। मुहानहरू, खानेपानीको मुहानहरू पनि त्यतै थियो, खानेपानीको मुहानहरू पनि छैन। दुर्गा बेङ्गा छ, त्यसै पानी छैन, केही छैन। यो साह्रो लग्गा पुकाइ पानी बेले यति हाल्दै त खाना अठो गयो। हिँड्ने पानी छैन, कति हिँडे बित्तो पत्थरिया लाग्ने पानी पिँदा हिँडो। चरम खाद्य सङ्कटसँगै गर्भवतीहरूमा रक्त अल्पता, सुत्केरी तथा नवजात शिशुहरू कुपोषणले ग्रसित भइरहेका छन्। गाउँमा उब्जनीमा रास आउनुका साथै खानेपानीको समेत चरम अभाव छ। करिब 2 किलोमिटर टाढाबाट खोलाको पानी बोक्नुपर्ने बाध्यता समेत रहेको छ। पाखोमा अनि खेतमा जहाँ सिँचाइयोग्य जमिन छ त्यो एकदम बाँझो देखिराख्नु भएको तपाईँले। खानेपानीका समस्याहरू पनि त्यस्तै छन् होइन। खानेपानीका समस्याहरू पनि एकदमै नाजुक छन्। अनि त्यस्तै गरी यहाँका चाहिँ कुपोषणका समस्याहरू, महिला दिदीबहिनीका समस्याहरू, अनि त्यसपछि यहाँको वास्तुस्थिति नै एकदमै च्यान्ज, बाढी पहिरोले चाहिँ एकदमै वास्तुस्थिति नै च्यान्ज भएको अवस्था छ सर। यस क्षेत्रको लागि करिब 2 करोड लगानीमा सिंचाई कुलो निर्माण गरिए पनि सुक्खा पहिरोले बगाएको थियो। पटक पटक कुलो मर्मत गरे पनि सञ्चालनमा आउन नपाउँदै पहिरोले लैजाने समस्या समाधान हुन सकेको छैन। कुनै समय खेतीपातीको पकेट क्षेत्रको रूपमा रहेको यो क्षेत्र केही वर्ष यता मरुभूमि जस्तै बन्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। दार्चुलाको दुर्गम बस्तीहरूमा शिक्षाको पहुँच बढ्न थालेको छ। गाउँमै उच्च शिक्षा अध्ययनको सुविधा भएकोले पढ्नकै लागि सदरमुकाम झर्नुपर्ने बाध्यता हट्दै गएको छ, जसबाट आर्थिक अवस्था कमजोर भएका अभिभावक तथा विद्यार्थीहरूको शिक्षामा पहुँच बढेको हो। एक रिपोर्ट। दार्चुलाकै दुर्गम क्षेत्रको रूपमा परिचित मार्मा गाउँपालिकामा शिक्षाको पहुँच बन्न थालेको छ।
पालिकाका दुर्गम गोल्जर लगायतका अन्य बस्तीहरूबाट विगतका उच्च शिक्षा अध्ययनका लागि लट्टीनाथ लगायतका सुगम क्षेत्र तथा सदरमुकाम नै झर्नुपर्ने बाध्यता थियो। तर अहिले सोही क्षेत्रमा पठन पाठन सुरु भएको छ। 10 कक्षासम्म मात्रै पठन पाठन हुने गाउँकै दुर्गेश्वरी माध्यमिक विद्यालयमा कक्षा 11 र 12 को पठन पाठन सुरु भएपछि अभिभावक तथा विद्यार्थी निकै हर्षित बनेका छन्। शिलान्यास भएको छ विद्यालय सुरु गर्नको लागि एकदमै खुसी लागेको छ। धेरै अभावमा पढ्नु पर्थ्यो, सरको घाममा पढ्नु पर्थ्यो। विद्यालय कक्षा कोठाहरू पनि चुहिने थिए, शौचालयको राम्रो व्यवस्था थिएन। विद्यालयमा प्रभावकारी शिक्षण क्रियाकलाप सञ्चालनका लागि भौतिक पूर्वाधार विकासलाई पनि प्राथमिकता दिएको छ। करिब 3,62,50,000 को बजेट विनियोजन गरी 12 कोठे भवन निर्माणका लागि शिलान्यास गरिएको छ। 12 कोठे भवन निर्माण सम्पन्न भइसके पश्चातका कुराहरू हामीले यस विद्यालयलाई पठन पाठनका लागि सहज हुने खालका कक्षा कोठाहरू, फर्निचर र साथसाथै विद्यालयको पठन पाठन शिक्षण क्रियाकलाप गर्नका लागि सुविधा सम्पन्न हुनेछ भन्ने अपेक्षा गरिएको छ। अब तत्कालै काम सुरु गरिने र ठेक्का सम्झौता अनुरूप नै 2080 असोज मसान्तसम्म निर्माण कार्य सम्पन्न हुने निर्माण व्यवसायीको दाबी छ। मैले यस विगत ठाउँमा यस विद्यालयको पठन पाठनको लागि जति सक्दो छिटो र राम्रो एकदम इस्टिमेट अनुसार गुणस्तरीय काम गर्नेछु र समयमै सक्नेछु। आफू निर्वाचित भएदेखि नै शिक्षालाई उच्च प्राथमिकतामा राखेको जनप्रतिनिधिको दाबी छ। गाउँमै उच्च शिक्षाका लागि पठन पाठन सुरु भएसँगै अब आर्थिक अभावले बीचमै पढाइ छोड्नुपर्ने बाध्यताको अन्त्य हुने उनीहरू बताउँछन्। हामीले निर्माण गरेको यो अगाडिपट्टिको भवनले मात्रै पुगेन, यहाँको विद्यार्थी संख्याको अनुपात, यहाँको भौतिक संरचनाहरू जुन जीर्ण अवस्थामा थिए, यी सबै कारणले गर्दा हामीले एउटा नयाँ भवन बनाउनु पर्ने आवश्यकता थियो। त्यो आवश्यकता आज पूरा भएको छ। स्थानीय सरकार गठन भएसँगै जनताका आधारभूत आवश्यकता परिपूर्तिमा केही टेवा पुगे पनि अझै अपेक्षित काम नभएको यथार्थ छिपेको छैन। तसर्थ शिक्षासँगै रोजगार तथा अन्य पूर्वाधार विकासमा पनि ध्यान दिन जरुरी छ। न्युज 24 टेलिभिजनका लागि दार्चुलाबाट टिभी जर्नलिस्ट हरिप्रसाद जोशीको रिपोर्ट। पदबाट राजीनामा दिएका माओवादी केन्द्रका कर्णाली प्रदेशसभा सदस्य ठम्बर विष्टले प्रदेशसभा सचिवालयमा उपस्थित भएर शनाखत गराएका छन्। विष्ट शुक्रबार 4:30 बजे प्रदेशसभामा उपस्थित भएर राजीनामाको शनाखत गराएका हुन्। उनले गत शुक्रबार काठमाडौँबाट राजीनामा घोषणा गरेका थिए। इमेल मार्फत राजीनामा पत्र उनले प्रदेशसभामा पठाएका थिए। आफू पार्टीमा व्यक्तिगत फाइदाको लागि नरहेको बताउँदै पछिल्लो समय गठबन्धनको सरकार आफूलाई मन नपरेका कारण राजीनामा दिनु परेको उनको तर्क छ। पछिल्लो चरणमा जसरी एमसीसीदेखि कैयन कुराहरूमा पार्टी जोडिसकेपछि अब त्यसमा पनि मैले खबरदारी गर्दै नै आएको थिएँ। तर यी सबै कुराबाट अब कुनै कुरा पनि नियन्त्रणतिर नजाने मैले देखिसकेपछि र यो रूपान्तरण हुने नदेखिसकेपछि म एउटा प्रमुख सचेतकको हिसाबले मैले तलब भत्ता एउटा मान्नेको हिसाबले लिने कुरा, गाडी मोटरदेखि सबै कुरा जे सेवा सुविधा चाहिँ मैले लिइराखेको छु। आखिर फगत एउटा कर्मचारी जस्तो भएर यहाँ बस्न मलाई त्यो शोभनीय भएन। इमेलमा स्क्यान गरेको हस्ताक्षर रहेको भन्दै प्रदेशसभाले आफै उपस्थित भएर शनाखत गराउनु पर्ने भन्दै राजीनामा स्वीकृत गरेको थिएन। हामी निरन्तर न्युजमा छौं। तराई मधेसका जिल्लाहरूमा आज हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। गत वर्ष कोरोना महामारीका कारण प्रभावित भएको होली पर्व यसपटक विराटनगरका स्थानीयहरूले उत्साह, उल्लास र भव्यतापूर्वक मनाएका हुन्। प्रेम र मित्रता तथा रङ र अबिरको पर्व होली विराटनगरमा विभिन्न कार्यक्रम आयोजना गरी सामूहिक भेला भएर र आपसमा रङ र अबिर खेलेर मनाइएको छ। स्थानीयहरूले रङ र अबिर एक अर्कालाई दलेर मात्रै होइन सामूहिक रूपमा नाचगान गरेर खुसियाली मनाएका छन्। आफ्नै उमेर समूह निस्किएका युवा तथा वृद्धहरूले सामूहिक रूपमा रङ र अबिर लगाएर होली मनाउने गरेकोले पनि वर्षभरिको विवाद र कटुता अन्त्य हुने विश्वास गरिन्छ। यस्तै झापामा पनि धुमधामका साथ होली मनाइएको छ। झापाको काकडभेट्टा, इट्टाभट्टा, धुलाबारी, भद्रपुर, बिर्ता मोड, अर्जुनधारा, सुरुङ्गा, दमक्क लगायतका ठाउँमा युवाहरूले एक आपसमा रङ र अबिर दलेर विभिन्न कार्यक्रम गरी मनोरञ्जनात्मक कार्यक्रम आयोजना गरेर होली पर्व मनाएका हुन्। पहाडी क्षेत्रमा होली मनाएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने चलन रहेको छ। जनकपुर धाममा होली पर्वको पूर्व सन्ध्यामा महामूर्ख सम्मेलनको आयोजना गरिएको छ।
मिथिला नाट्य कला परिषदले हरेक वर्ष जनकपुर धामको जानकी मन्दिर परिसरमा उक्त सम्मेलन आयोजना गर्दै आएको छ। परिषदले प्रत्येक वर्ष 10 देखि 17 जनासम्मलाई मूर्खको उपाधि दिन्छ, जसमध्ये 1 जना महामूर्ख घोषित हुन्छन्। यस वर्ष मध्य प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष भोगेन्द्र झालाई महामूर्खको उपाधि दिएको छ। कार्यक्रमको समापनसँगै उनी महामूर्ख घोषित भएका हुन्। महामूर्खको उपाधि पाएका झालाई प्रशस्ति पत्र, मिथिला चित्रकला, फूल तथा विभिन्न तरकारी मिश्रित माला र दोसरला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा 11 जनालाई मूर्खको उपाधि दिएको छ। हास्य व्यङ्ग्यका लागि आयोजित कार्यक्रममा कविता वाचन एवं जोगेरा पनि भएको थियो। कविता मार्फत कविहरूले विभिन्न व्यक्तिलाई विषयगत कटाक्ष पनि गरेका थिए। नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा थुनामा रहेका नायक पल शाह विरुद्ध तनहुँ अदालतबाट तेस्रो पटक म्याद थप भएको छ। शाह विरुद्ध शुक्रबार तनहुँ अदालतबाट 5 दिनको म्याद थप भएको हो। शाह विरुद्ध अनुसन्धान नसकिएकाले म्याद थप गरिएको तनहुँ प्रहरीले जनाएको छ। शाह विरुद्ध गत फागुन 15 गते पहिलो पटक 7 दिन र 21 गते 12 दिनको म्याद थप भएको थियो। नवलपुरमा पनि उनी विरुद्ध जाहेरी परेपछि उनलाई नवलपुर लगेर अनुसन्धान गरिएको थियो। नवलपुर अदालतमा शाह विरुद्ध मुद्दा दर्ता भइसकेको छ। सरकारी वकिलको कार्यालयले उनी विरुद्ध सबै प्रमाण जुटाएर अदालतमा मुद्दा दायर गरेको छ। यसैगरी अनुसन्धानका लागि पक्राउ परेका शाहका म्यानेजर कृष्ण जोशी विरुद्ध पनि 5 दिनको म्याद थप गरिएको छ। अब हेल्थ न्यूज। नेपालमा शुक्रबार थप 51 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,180 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2592 जनाको पीसीआर परीक्षण गर्दा 12 जना र 3322 जनाको एन्टिजेन परीक्षण गर्दा 39 जना गरी 51 जनामा संक्रमण पुष्टि भएको हो। शुक्रबार संक्रमणका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा 352 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 3996 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 3927 जना होम आइसोलेसनमा रहेका छन् भने 69 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 27 जना आइसियु र 6 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै मृत्यु हुनेको संख्या 11,950 पुगेको छ भने 9,62,173 जना संक्रमण मुक्त भएका छन्। अब बिजनेस न्यूज। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले मुलुकको व्यापार घाटालाई कम गर्न विद्युतीय उपकरण एवं सवारी साधनको प्रयोग बढाउन जोड दिएकी छन्। नेपाल हस्तकला महासंघले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा पेट्रोलियम पदार्थको मूल्य वृद्धि समाधानका लागि विद्युतीय सवारी साधनको विकल्प खोजिएको ऊर्जा मन्त्री पम्फा भुषालले बताएकी हुन्। उनले मुलुकमा उत्पादन बढिरहेको विद्युतको खपत बढाउनका लागि पनि विद्युतीय उपकरण एवं सवारी साधन उपयुक्त भएको समेत उल्लेख गरिन्। चाहिँ आफ्नो जनतालाई ज्यादै न्यून मूल्यमा निशुल्क दिन सक्ने स्थितिमा छौँ। अहिले अब हामीलाई चाहिएको बुझ्नु चाहे उद्योग होस्, चाहे कृषि सिँचाइ होस्, चाहे घरेलु पर्यटनको निम्ति होस्, या अब यातायातमा हामी पर्याप्त जलविद्युत खपत गर्न सक्ने भएका छौँ। त्यतिले नपुगेर हामी बढी भएको चाहिँ हामी विद्युत व्यापार गर्दैछौँ। अर्थतन्त्रमा योगदान पुर्याउन ऊर्जा र कृषिमा आत्मनिर्भर हुनुपर्ने समेत उनले बताइन्। अन्तर्राष्ट्रिय बजारमा विद्युत व्यापारको पहुँच विस्तार समेत गर्न लागेको ऊर्जा मन्त्री भुषालको भनाइ छ। नेपाल निर्माण व्यवसायी महासंघको 23औं साधारण सभाले पारित गरेको 22 बुँदे काठमाडौँ घोषणापत्र सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक खरिद नियमावली, निर्माण व्यवसाय मैत्री हुनुपर्ने, निर्माण सामग्रीको मूल्य वृद्धि नियन्त्रण गरिनुपर्ने लगायतको विषय घोषणापत्रमा समेटिएको हो। निर्माण सामग्रीमा भएको असामान्य मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे कायम गरिने समेत घोषणापत्रमा उल्लेख गरिएको छ। 11औं पटक संशोधन गरिएको सार्वजनिक खरिद नियमावलीले साना निर्माण व्यवसायीहरूलाई कामबाट विस्थापित गर्न सक्ने भएकाले महासंघले आपत्ति जनाएको छ। विगतमा काम नपाएका कार्टेलिङ गर्ने सम्भवभन्दा बाहेकका निर्माण व्यवसायीलाई यहाँबाट पनि निषेध गरिएको देखियो। यहाँबाट पनि कन्ट्रोल गर्न खोजेको, यहाँबाट पनि काम पाउने अवसरबाट वञ्चित गर्न खोजेको। कार्टेलिङ गर्नेहरूले हरेक वर्ष 30-40 वटा काम ठुल्ठुलो काम स्टेटमेन्टमा गरेको थियो। उहाँहरूलाई चाहिँ निरन्तर रूपमा निरन्तरता दिने गरेर यो नियमावली आयो। तर जो चाहिँ कार्टेलिङ भन्दा बाहिरको समुदाय छ उहाँहरूको चाहिँ अब
धेरै वर्षमा 1-2 वटा काम मात्र भएको हुँदाखेरि उहाँहरूले अब आउने अपर्च्युनिटी पनि नपाउने भयो। सार्वजनिक खरिद ऐनको विधेयकका दफाहरू निर्माण मैत्री नभएकाले यसमा सुधार हुनुपर्ने महासंघको माग छ। सार्वजनिक खरिद नियमावली 2064 को 11औं संशोधन मन्त्री परिषदबाट पारित भए पनि राजपत्रमा भने प्रकाशित भइसकेको छैन। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपालले हार बेहोरेको छ। नेपाल शुक्रबार भएको दोस्रो खेलमा आयोजक यूएईसँग 48 रनले पराजित भएको हो। नेपालले बलिङमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङ चल्न नसक्दा हार बेहोर्नु परेको हो। टस जितेर ब्याटिङ गरेको 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। यूएईलाई सस्तैमा समेट्न नेपालका तीव्र बलरद्वय सोमपाल कामी र करण केसीले क्रमशः 4 र 3 विकेट लिएका थिए। यूएईले दिएको 169 रनको विजयी लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटेको थियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाएका थिए। यस्तै ज्ञानेन्द्र मल्ल 28 रन तथा ओपनर कुशल भुर्तेलले 11 रनमै आउट भए भने अन्य खेलाडीले दोहोरो अङ्क छुन नसक्दा नेपाल हार बेहोर्न बाध्य भयो। यूएईको जितमा वसिल हमिदले 4 तथा जुनेद सिद्दिकीले 3 विकेट लिएका थिए। यसअघि पहिलो खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको थियो। यूएईको भने यो लगातार दोस्रो जित हो। अब नेपालले तेस्रो खेलमा यूएई विरुद्ध नै सोमबार प्रतिस्पर्धा गर्नेछ। 6औं राजर्षि जनक कप फुटबल प्रतियोगिता अन्तर्गत शुक्रबारको खेलमा न्युरो टिम एनआरटीसँग केबीएल ग्लोबल बीएफसी चितवन 3-0 गोल अन्तरले पराजित भएको छ। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा एनआरटीले केबीएल ग्लोबल बीएफसी चितवनलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। अब शनिबार एपीएफ क्लब र एभिनियर फुटबल क्लब क्यामरून बीच प्रतिस्पर्धा हुनेछ। मध्य प्रदेशकै सर्वाधिक धनराशिको 6औं राजर्षि जनक कप फुटबल प्रतियोगितामा एक विदेशी सहित 12 वटा क्लबको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद पुरस्कार पाउनेछ। अब 24 वेदर अपडेट। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धनमा खटपट सुरु भएसँगै वाम एकताको चर्चा सुरु। माओवादी लगायतका कम्युनिस्ट पार्टी एकताको लागि हौसिए पनि एमाले भने अनुक्षिप्त। कांग्रेसले लखेट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। कांग्रेसमा उम्मेदवार चयनको विषयमा चौतर्फी चासो। तल्लो तहको सिफारिसमा टिकट वितरण हुने व्यवस्था कार्यान्वयन हुने भनाइप्रति आशंका। एक पदका लागि एक महिला सहित 3 जनाको नाम सिफारिस गर्ने वैधानिक व्यवस्था। ब्याङ्किङ प्रणाली बाहिर कारोबार गर्नेहरूका कारण आर्थिक अपराध बढ्दो। सीमित कारोबार रोक्न सकेको प्रहरी मूल स्रोतसम्म पुग्न भने असफल। अहिले विगत आर्थिक भन्दा तुलनात्मक रूपमा ब्याङ्किङ कसो सम्बन्धी मुद्दाहरू चाहिँ बढी मात्रामा। आईसीसी विश्वकप क्रिकेट लिग 2 मा फितलो ब्याटिङका कारण नेपाल पराजित। प्रमुख ब्याट्सम्यान चल्न नसक्दा 2 अङ्क जोड्ने अवसर गुम्यो। र रुसले मिसाइल प्रहार गर्दा युक्रेनको लिभिभ विमानस्थलमा आंशिक क्षति। रुसले प्रहार गरेको 6 मध्ये 2 मिसाइल आकाशमै नष्ट गरेको युक्रेनको दाबी।
बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै टाढी र गाडीका लागि हामीले सोधेको प्रश्न, कांग्रेसले लखेट्न खोजे चुनावमा एमालेसँग तालमेल हुन सक्छ भनेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवासँग एमाले कार्ड खेल्न खोजेका हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।